गत मङ्गलबारदेखि काठमाडौँ महानगरपालिकाले न्यू रोड लगायतका क्षेत्रको कालोपत्रे सडकमा पार्किङ निषेध गराएको थियो। तर उक्त कुराको चर्को आलोचना र व्यापारीहरूको विरोध भएपछि भने वैकल्पिक बाटो पनि महानगरले अप्नाएको थियो। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि धराराको अन्डरग्राउन्ड क्षेत्रमा पार्किङ खुला गरेको छ। तर आफूहरूलाई कुनै पनि जानकारी नदिएको भन्दै महानगरको उक्त निर्णयमा सहरी विकास मन्त्रालयले भने अहिले आपत्ति जनाएको छ। सहरी विकास मन्त्रालयका प्रवक्ता विनु वज्राचार्य कुँवरका अनुसार धराराको पार्किङ क्षेत्रको काम अझै सकिएको छैन। पार्किङका लागि सबै काम पुरा नभई खुला गर्दा विभिन्न प्रकारका जोखिम उत्पन्न हुन सक्ने उनको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले भने पार्किङ खुला गर्नु अघि नै सहरी विकास मन्त्रालयसँग आफूहरूले समन्वय गरेको दावी गरेका छन्। महानगरपालिकाले न्यू रोडमा कालोपत्र सडकमाथि सवारी पार्किङ निषेध गरेपछि विकल्पका रूपमा काठमाडौँ टावरमा निशुल्क पार्किङ सेवा उपलब्ध गराउँदै आएको थियो भने हिजो आइतबारदेखि धरारामा पनि निशुल्क पार्किङको व्यवस्था गरेको थियो। महानगरले यसरी पार्किङको व्यवस्था गरे लगत्तै मन्त्रालयले असहमति जनाए भन्दै समाचारहरू आएका थिए। धरारा निर्माणका लागि 2075 साल असोज 14 गते ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता अनुसार 2 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने थियो। तर अहिलेसम्म धराराको 5 पटक म्याप थप भइसक्दा पनि अझै काम सकिएको छैन। धरारा निर्माणको जिम्मा लिएको रमन कन्स्ट्रक्सन्सले पुनः 6 पटक म्याप थप गर्ने प्रक्रिया अघि बढाएको छ। कम्पनीले आगामी 2081 सालभित्र सम्पूर्ण निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। धरारा वरपरका संरचनाहरू निर्माणको काम जारी रहे पनि धरारा भने 2 वर्ष अघि नै निर्माण सम्पन्न भई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट 2078 साल वैशाख 11 गते उद्घाटन समेत गराइसकेको छ। तर उद्घाटन भएको 2 वर्ष बितिसक्दा पनि सर्वसाधारणले भने धरारा चढ्न पाएका छैनन्। यो त भयो अर्को कुरा। अहिले बालिनले सर्वसाधारणलाई निशुल्क पार्किङको व्यवस्था गरिरहँदा सहरी विकासलाई किन आपत्ति?